ल ओके BBS फर्स्ट इयर SDC क्लास SD शङ्करदेव क्याम्पस अनि टपिक कुन छ हाम्रो इन्डेक्स नम्बर अनि आज हामी इन्डेक्स नम्बर अन्तर्गत के पढ्छौँ त टेस्ट अफ कन्सिस्टेन्सी अफ इन्डेक्स नम्बर पढ्छौँ आज टेस्ट अफ कन्सिस्टेन्सी अफ इन्डेक्स नम्बर पढ्छौँ ल सो अब अहिले हामी टेस्ट अफ कन्सिस्टेन्सी अन्तर्गत सबभन्दा फर्स्ट टेस्ट छ पहिलो यसलाई भन्छ हामीले टाइम रिभर्सल टेस्ट यो टाइम रिभर्सल टेस्ट पढ्छौँ ल हेर्नुहोस् टाइम रिभर्सल टेस्टमा के भनेको छ यो टेस्टले इन्डेक्स नम्बरको फर्मुला कस्तो हुनुपर्छ भन्दाखेरि अकर्डिङ टु टाइम रिभर्सल टेस्ट according to this test प्राइस इन्डेक्स नम्बर जुन फर्मुलाको हामीले प्राइस इन्डेक्स नम्बर P01 लिन्छौँ त्यसकै P10 लिन्छौँ P01 भनेको इन्डेक्स अफ करेन्ट इयर विथ रेस्पेक्ट टु बेस इयर यो भयो इन्डेक्स अफ बेस इयर विथ रेस्पेक्ट टु करेन्ट इयर र दुईटैको प्रोडक्ट गरेपछि आन्सर चाहिँ आउनुपर्छ 1 दुईटैलाई मल्टिप्लाई गरेपछि आन्सर 1 आउनुपर्छ तर फर्मुला लेख्दा नि हरेक फर्मुलामा हामीले मल्टिप्लाई बाई 100 गरेको छौँ प्रत्येक फर्मुलामा मल्टिप्लाई बाई 100 गरेको छौँ तर यहाँनिर मल्टिप्लाई बाई 100 गर्नु आवश्यक पर्दैन ओमिटिङ यहाँनिर के गरिदिने एउटा फ्याक्टर के छ ओमिटिङ 100 फ्याक्टर ओमिटिङ 100 फ्याक्टर फर्मुलामा 100 त हुन्छ वास्तवमा फर्मुलामा तर यहाँनिर टेस्टको प्रयोग गर्दा टाइम रिभर्सल टेस्ट प्रयोग गर्दा हामीले 100 लेख्दैनौँ यो दुईटै फर्मुलामा यो यसरी दुईटैको मल्टिप्लाई गर्दा एक्ज्याक्टली 1 आयो भने त्यो पर्फेक्ट टाइम रिभर्सल टेस्ट पर्फेक्टली सेटिस्फाई गर्छ भन्छौँ एप्रोक्सिमेटली 1 होइन कि एक्ज्याक्टली 1 आउनु पर्छ यो टेस्ट सेटिस्फाईको लागि र दोस्रो छ अर्को फ्याक्टर रिभर्सल टेस्ट फ्याक्टर रिभर्सल टेस्टमा यहाँ पनि के छ जुन इन्डेक्स नम्बरको हामीले फ्याक्टर रिभर्सल टेस्ट गर्न गइरहेछौँ त्यसको प्राइस इन्डेक्स र उतै फर्मुलाको क्वान्टिटी इन्डेक्सलाई मल्टिप्लाई गरेपछि भ्यालु इन्डेक्स नम्बरको आन्सर आउनुपर्छ र यहाँ पनि 100 फ्याक्टर चाहिँ ओमिट हुनुपर्छ यहाँ पनि के त ओमिटिङ 100 फ्याक्टर्स 1 आएन भने त्यो टाइम रिभर्सल टेस्ट सेटिस्फाई गरेको छैन भन्ने मानिन्छ मानव 0.99 आयो 1.023 आयो एक्ज्याक्ट आएन भने हामीले टाइम रिभर्सल टेस्ट यो फर्मुलाले सेटिस्फाई गर्दैन भनेर प्रमाणित हुन्छ है र अर्को यसको इम्पोर्टेन्ट नोट हेर्नुहोस् अब त्यो त लेखिसक्यो यही दुईटा टेस्ट हो यो दुवै टेस्ट सेटिस्फाई गर्ने फर्मुलालाई के भन्छौँ आइडियल इन्डेक्स नम्बर भन्छौँ है त एन्ड र यो दुईटै टेस्ट कुन चाहिँ फर्मुलाले सेटिस्फाई गर्छ एउटै फर्मुलाले सेटिस्फाई गर्छ त्यो कुन हो त फिसर्स फर्मुला नोटमा के लेख्छौँ ओन्ली फिसर्स फर्मुला satisfy both tests namely एउटा भयो टाइम रिभर्सल टेस्ट एन्ड दोस्रो फ्याक्टर रिभर्सल टेस्ट टाइम रिभर्सल टेस्ट 5 त्यही भएर देयरफोर त्यसै कारणले देयरफोर फिसर्स प्राइस index is also known as an ideal index number
आइडियल इन्डेक्स नम्बर। फिसर्स प्राइस इन्डेक्स नम्बर इज नोन एज आइडियल इन्डेक्स नम्बर पनि भन्छौँ। त्यसमा नयाँ कुरा के जान्यौँ? फिसर्सले अरू कुनै ल्यासवेयर पासेले एप्रोक्सिमेटली त सेटिस्फाई गर्छ, एक्ज्याक्टली सेटिस्फाई गर्दैन है त। त्यही भएर अब यो हाम्रो फिसर्सले टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुईटै टेस्ट सेटिस्फाई गर्ने भएकोले यसलाई हामीले के भन्छौँ? आइडियल इन्डेक्स नम्बर भन्छौँ। कहिलेकाहीँ सोधिन्छ फाइन्ड आइडियल इन्डेक्स नम्बर, त हामीले के कुन इन्डेक्स नम्बर क्यालकुलेसन गर्छौँ त? फिसर्सकै प्राइस इन्डेक्स क्यालकुलेसन गरिदिन्छौँ। बुझ्यौँ? त यो भयो टेस्ट अफ कन्सिस्टेन्सी र योसँग सम्बन्धित क्वेसन्सहरू तपाईँहरूलाई म सेयर गर्दैछु है। ल अब हेर्नुहोस्, यो अब तपाईँको मैले जुन अहिले तपाईँहरूले पाउनु भएको छ क्वेसन है, त्यो क्वेसनमा कहाँदेखि कहाँसम्म तपाईँहरूले गर्न सक्नुहुन्छ म यहाँ लेखिदिन्छु। तपाईँहरूले यो क्वेसन नम्बर 13 देखि फ्रम क्वेसन नम्बर 13 टु 13 नम्बरदेखि कति नम्बरसम्म कम्प्लिट गर्न सक्नुहुन्छ म तपाईँले होमवर्कको रूपमा पनि यसलाई सल्भ गर्नु होला। 13 देखि 20 क्वेसन नम्बर 20 सम्म है, 13 देखि 20 र 13 देखि 20 मा एउटा क्वेसन हामी सल्युसन गरौँ। 13 क्वेसन नम्बर 13 देखि 20 सम्म सल्भ गर्न सक्नुहुन्छ। एकचोटि म क्वेसनलाई सेयर गर्दैछु तपाईहरुलाई। ल हेर्नुस् त क्वेसन सेयर भइरहेछ। क्वेसन सेयर भइरहेछ। भेरी गुड। ल ओके गुड। अब हेर्नुस् यहाँ हामीले अहिले यो क्वेसन नम्बर यहाँनिर क्वेसन नम्बर तपाईको यो 13 देखि क्वेसन नम्बर 13 देखि यहाँदेखि लिएर क्वेसन नम्बर 13 देखि लिएर अनवार्ड तपाईले यो 13 को देखि लिएर सल्भ गर्न सक्नुहुन्छ। यहाँदेखि यहाँ 13 नम्बरदेखि सल्भ गर्न सक्नुहुन्छ। 13 भयो। यसै गरी पहिला 13 को सल्युसन गरौँ, त्यसपछि अनवार्ड हामी अर्को हेर्छौँ। 13 गर्न सकिन्छ, यस्तै क्वेसन छ। 14 छ, हेर्नुहोस् 14 पनि गर्न सक्छौँ। 15 16 17 18 19 र 20 यहाँसम्म हामीले सजिलै क्यालकुलेट गर्न सक्छौँ। हेर्नुहोस् त अहिले हामी अहिले कुन डिसाइड गरेको छौँ? क्वेसन नम्बर 13 सल्भ गर्न डिसाइड गरेको छौँ। यो इम्पोर्टेन्ट लेटेस्ट पनि छ, 2075 को क्वेसन हो यो 13। ल हेर्नुहोस् अब सेयरिङ एक्जिट गरौँ। ल हेर्नुहोस् अब हामी व्हाइट बोर्डतिर आइसकेको छौँ हैन। ल अब क्वेसन व्हाइट बोर्डतिर आइसकेको छौँ सबैजना। अहिले हामी क्वेसन नम्बर 13 को ट्यु 2075 क्वेसन नम्बर 15 को सल्युसन गर्दैछौँ। ल सल्युसन गर्दैछौँ। सबभन्दा पहिला हामी टेबुलेसन गर्छौँ। यो टेबुलेसन गर्दैछौँ। सब फर्स्ट अफ अल टेबुलेट द डाटा। टेबुलेट द डाटा यहाँनिर दिएको छ हामीसँग। कमोडिटी दिएको छ। के कमोडिटी छ? कमोडिटी ए, बी र सी तीनवटा कमोडिटी दिएको छ। क्वान्टिटी 2012 को भनेको बेस इयर क्वान्टिटी एभाइलेबल छ। बेस इयर क्वान्टिटी एभाइलेबल छ। अर्को भ्याल्यु दिएको छ। भ्यालु भनेको प्राइस इन्टु क्वान्टिटी भ्यालु दिएको छ 2012 को। यसै गरी 2013 को क्वान्टिटी एभाइलेबल छ। क्वान्टिटी दिएको छ र भ्यालु पनि एभाइलेबल छ। V1 P1 इन्टु Q1 गरेर एभाइलेबल छ। V1 इन्टु Q1 गरेर एभाइलेबल छ। ल अब यसपछि यति इन्फर्मेसन पहिला सब्स्टिट्युट गरौँ त भ्यालु कति कति भ्यालु दिएको छ? 75 125 50 भ्यालु 150 625 350 Q is 80
140 30 240 560 180 ल अब भयो हैन अब यो चारवटा भ्यालु थाहा पाइसकेपछि तर हामीलाई त यो चारवटा कुन कुन भ्यालु चाहियो हामीलाई यो चारवटा भ्यालु एभाइलेबल भए टेस्ट गर्न सक्छौँ P0 Q0 को भ्यालु त्यसपछि P1 Q1 को भ्यालु त्यसपछि P0 Q1 को भ्यालु र अर्को P1 Q0 को भ्यालु यो चारवटा भ्यालु चाहियो जसमध्ये यसको भ्यालु छ यो P0 Q0 को भ्यालु कति हुन्छ क्याल्कुलेसन गर्न सक्नुहुन्छ भन्नुस् त P0 Q0 को टोटल गर्नुस् त कति हुन्छ यसको भ्यालु भन्नुस् 1125 गुड अनि यसको समेसन P1 Q1 को भ्यालु भन्नुस् त यसको भ्यालु 980 ल अब यो दुईटाको भ्यालु त आयो 1125 आयो 980 पनि भयो हैन र अब यसपछि यसको कति हुन्छ यो अब हामीलाई त P0 Q1 चाहियो Q1 त छैन Q1 यहाँ छ P0 छैन सो P0 क्याल्कुलेसन गरौँ P0 इक्वल्स टु V0 अपॉन Q0 त कति भयो 75 डिवाइड बाई 150 डिवाइड बाई 75 2 625 डिवाइड बाई 125 कति भयो त 5 अनि यो 7 भयो त्यसपछि क्याल्कुलेसन गर्छौँ P0 Q1 यो क्याल्कुलेट गर्छौँ भन्नुस् त P0 Q1 अब P0 Q1 यहाँ छ P0 यहाँ छ 160 700 210 ल त्यसपछि P0 Q1 को भ्यालु क्याल्कुलेट गर्न सक्छौँ हेर्नुस् हैन कति हुन्छ टोटल 7 र 2 9 1070 हैन 1070 ल अब P1 Q0 को भ्यालु चाहियो सो P1 छैन त P1 को भ्यालु कसरी क्याल्कुलेसन गर्ने P1 भनेको V1 अपॉन Q1 ल हेर्नुस् त V1 अपॉन Q1 त 3 8 3 24 अनि यो डिवाइड यो 56 कति हुन्छ 4 त्यसपछि यो 180 मा डिवाइड बाइ 3 6 अब त्यसपछि P1 Q0 कति भयो P1 यहाँ छ Q0 फर्स्टमै छ 75 ले 3 ले मल्टिप्लाई गर्दा 15 7 21 225 त्यसपछि 4 into 125 500 हैन 4 1 5 ठीक छ यो त्यसपछि 300 र कति भयो 5 3 8 2 1025 यसरी टेबलबाट हामीले भ्यालुजहरु कम्प्युट गर्यौं ठीक छ ल यसरी भ्यालु क्याल्कुलेसन गरिसकेपछि हामीलाई यहाँ के सोधेको छ so that Fisher's index number satisfied time reversal test from the following data टाइम रिभर्सल टेस्ट मात्र सेटिस्फाई गर्छ भनेर प्रुभ गर्नु छ है त टाइम रिभर्सल टेस्ट प्रुभ गर्नु छ भने फर टाइम रिभर्सल टेस्ट डाटा के चाहियो हामीलाई डाटा P यसमा टाइम P01 चाहियो डाटा क्याल्कुलेसन फर्मुला P01 चाहियो के को फिशर्स को सोधेको छ सो फिशर्स को चाहियो फिशर्स को कति हुन्छ फर्मुला फिशर्स को फर्मुला थाहा छ हामीलाई फिशर्स को फर्मुला थाहा छ कति हुन्छ समेसन P1 Q0 अपॉन समेसन P0 Q0 into P1 Q1 अपॉन समेसन P0 Q1 अनि इन्टु 100 चाहिँ गर्दैनौ अघि लेखेको थियो नि ओमिटिङ 100 फ्याक्टर भनेर ओमिटिङ 100 लेखेको थियो त्यही भएर 100 अहिले लेखेको यस एक्जिट भएर फेरि जोइन गर्नु देखिन्छ
अरू कसैको पनि अर्को पनि कसैको समस्या छ यस्तो व्हाइट बोर्ड नदेखिने? बाहिर गएर एक्जिट गर्ने फेरि क्लास जोइन गर्दा हुन्छ कि किन यस्तो भयो? ल अब हेरौँ त P1 Q0 कति छ? P1 Q0 भयो 1025 अपन यो 1125 इन्टु P1 Q1 980 अपन 980 अपन 1070 यसलाई क्यालकुलेसन नगर्ने यतिकै राखिदिने। अब त्यसपछि P10 चाहियो फिचर्स किनभने टाइम रिभर्सल टेस्टको बारेमा सोधेको छ क्वेसनले हो कि नै? टाइम रिभर्सल टेस्टको त फर्मुला सम्झिनु पर्यो। टाइम रिभर्सल टेस्टको के हो? P01 इन्टु P10 चाहियो इक्वल्स टु 1 ले सो गर्नुपर्ने हुन्छ। ल त अब यो कति हुन्छ यसको भ्यालु? P010 कसरी फर्मुला लेख्ने? त यही फर्मुलामा 0 को ठाउँमा 1 1 को ठाउँमा 0 गरिदिने 1 0 है त 0 1 को ठाउँमा 1 0 भएको छ। त्यही भएर यहाँ के गर्ने P1 Q0 छ त P0 Q1 तल P1 Q1 इन्टु माथि P0 Q0 अपन सम अफ P1 Q0 भयो यो भ्यालु। अब यसको भ्यालु सब्स्टिट्युट गरौँ। P0 Q1 कति छ? P0 Q1 1070 अपन P1 Q1 980 इन्टु P0 Q0 1125 अपन P1 Q0 1125 P1 Q0 is 980 भ्यालु सब क्यालकुलेसन नगर यतिकै छोड्दे। अब नाउ टाइम रिभर्सल टेस्टको लेफ्ट ह्यान्ड साइडमा के छ? P10 फिचर्स इन्टु Q10 फिचर्स र दुईटैको मल्टिप्लाई गरेर भ्यालु सब्स्टिट्युट गरौँ त एउटाको भ्यालु छ P10 को भ्यालु कति छ? अलिकति फराकिलो ठाउँ लिउँ। P01 फिचर्स इन्टु P10 फिचर्स इक्वल्स टु भ्यालु सब्स्टिट्युट 1070 ए यहाँनिर यहाँ P1 Q0 यो भयो। ल ठिक छ यो P1 Q1 कति छ? 980 र यो P0 Q1 1070 1020 P1 Q0 यो बढी भयो P1 Q0 1025 मिस्टेक भयो कि P1 Q0 P0 Q0 कुन यो ठिक छ नि? P1 Q0 हो 1025 हुन्छ। ल भयो ओके अब करेक्ट छ। ल अब यसको भ्यालु सब्स्टिट्युट गरौँ 1025 अपन 1125 इन्टु 980 अपन 1070 इन्टु अब यता 1070 1125 अपन 1025 ल यो दिएको छ। अब यसको एलिमिनेट गरौँ क्यान्सल गरौँ त यो 1025 यो क्यान्सल 1070 यो क्यान्सल 980 क्यान्सल यो र यो क्यान्सल भयो। सबै क्यान्सल भइसकेपछि रिजल्ट कति आयो त? 1 रिजल्ट 1 आयो। देयरफोर P01 फिचर्स इन्टु P10 फिचर्स इक्वल्स टु 1 त यसबाट के थाहा भयो? एक्ज्याक्टली 1 आयो है। एक्ज्याक्टली 1 आउँदा हामीले के लेख्न सक्छौँ? हेन्स फिचर्स फर्मुला फिचर्स इन्डेक्स नम्बर satisfies टाइम रिभर्सल टेस्ट भयो। यसरी गरिदिने यति मात्र सोधेको छ 2075 को क्वेसन नम्बर 15 मा है। अब बुझ्यौ? नोट गरिसक्यौ? भयो भने भन्नु ल।
कम्प्लिट भयो। ओके, ल नोट गरौँ। भन्नु त होइन, यो प्रक्रिया हो, लेख्ने हो, लेख्ने प्रक्रिया। 10 को ठाउँमा 01 लेख्ने प्रक्रियाबाट जाने। 01 छ त यस्तो फर्मुला भ्यालु सब्स्टिट्युट गऱ्यौँ। 10 गर्दा जहाँ जहाँ 0 छ त्यहाँ 1, 1 को ठाउँमा हेर्नु त 0 को ठाउँमा 1, 1 को ठाउँमा 0 भएको छ। फर्मुला सम्झिने तरिका मैले भनिदिएको। त यहाँ P1 छ भने Q0, यहाँ Q0 छ 0 को ठाउँमा 1, अरू P र Q यथावत रहिरहन्छ। फर्मुला लेख, सम्झिने तरिका लेख्यौँ र यसको उपयुक्त भ्यालु यहाँबाट सब्स्टिट्युट। यहाँ यहाँ क्यालकुलेसन, यहाँ क्या त 1 आउनै छ भने किन क्यालकुलेसन गर्ने, टाइम किन वेस्ट गर्ने? आखिरमा त क्यान्सल हुनै छ। यहाँ मल्टिपल गरेर कम्प्लेक्स गर्ने टाइम, मल्टिप्लाई गरेछ, फेरि मल्टिप्लाई गरेछ, फेरि यहाँ मल्टिप्लाई गरेर 1 ल्याउने, किन यति काम गर्ने? त्यतिकै छोडिदिनु, क्यान्सल भएर 1। यो हेरेर त सजिलो भयो, कतै मल्टिप्लाई पनि गर्नु परेन, हो कि नै? त्यो वर्थलेस भयो नि त स्टेप। हामीलाई त यो आन्सर त सोधेको छैन, किन क्यालकुलेसन गरेर टाइम वेस्ट गर्ने? हामीलाई त यो प्रुफ 1 ल्याइदिनु छ, 1 त आयो त यसरी, झन् सजिलो, हो कि नै? त्यही भएर हामीले क्यालकुलेसन प्रुभै त गरेको हो, हामीले प्रुभ गर्नै सोधेको हो नि त। सो द्याट भन्नुको अर्थ के भयो? प्रुभ द्याट भयो। प्रुभ द्याट नै हो कि प्रुभ गर कि यो फिसस फर्मुलाले टाइम रिभर्सल टेस्टलाई सेटिस्फाई गर्छ भनेर प्रुभ गर। हामीले के गरिदिउँ? ल हेर्नुहोस्, प्रुभ भयो, यसरी टाइम रिभर्सल इक्वल टु 1 आयो, त्यही भएर प्रुभ भयो भनेर। हेन्स प्रुभ द्याट, सेटिस्फाई द, हेन्स प्रुभ द्याट फिसर सेटिस्फाई, हेन्स प्रुभ द्याट, यहाँ छुट्यो, हेन्स प्रुभ द्याट, हेन्स प्रुभ द्याट, प्रुभ द्याट फिसर्स इन्डेक्स नम्बर सेटिस्फाई टाइम रिभर्सल टेस्ट। बस भयो। नोट गरिसक्यौ सबैजनाले? ओके, अब हो, तर यो त 2075 मा सोधेको क्वेसन सल्भ गर्यो, जसमा टाइम रिभर्सल टेस्ट मात्र प्रुभ गर भनेर सोधेको छ। तर सधैँ टाइम रिभर्सल टेस्ट मात्र सोधिँदैन, फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई गर्छ कि गर्दैन त्यो तोकेरै सोधिन्छ। त टाइम रिभर्सल टेस्टको लागि यो भयो। यदि यही क्वेसनमा फ्याक्टर रिभर्सल टेस्ट, यो त सल्युसन कम्प्लिट भयो है। अब यदि कथम कथाचित मानौँ यही क्वेसनमा टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट पनि प्रुभ सेटिस्फाई गर्छ भनेर प्रुभ गर भनेको भए हामीले के थप दिन्थ्यौँ? फ्याक्टर रिभर्सल टेस्टको लागि P01 P10 त छँदैछ, अर्को एउटा हामीले फ्याक्टर रिभर्सल टेस्टको फर्मुला सम्झेर फ्याक्टर रिभर्सल टेस्टमा के छ? फ्याक्टर रिभर्सल टेस्टमा थप के गर्नु, के छ फर्मुला सम्झौँ त? P01 इन्टु Q01 इक्वल्स टु V01 भनेपछि Q र V को त Q0 र V0 को भ्यालु 01 को भ्यालु थप क्यालकुलेसन गर्छौँ है त फ्याक्टर रिभर्सल। अल्सो अब यहाँनिर के लेखिदिन्छौँ? अल्सो यदि फ्याक्टर रिभर्सल टेस्ट सोधेको भए पनि यो यसको सल्युसन कम्प्लिट भयो है। कति नम्बरको हामीले 13 को मैले सुरुमै पनि भनिसकेँ, 13 को हाम्रो सल्युसन कम्प्लिट भयो। यदि एडिसनल थप है त, थप डिस्कस, एडिसनल डिस्कस, एडिसनल डिस्कस, यहाँ लेख्दियो एडिसनल छलफल है त, एडिसनल छलफल अबाउट फ्याक्टर रिभर्सल टेस्ट, अबाउट फ्याक्टर रिभर्सल टेस्ट। कन्टिन्यू छैन, मैले भनेको नि यो त सल्युसन कम्प्लिट भयो क्वेसन अनुसार है। तर यही क्वेसनमा यदि फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई गर्छ भनेर थपेको भए हामीले फ्याक्टर रिभर्सल टेस्टको लागि थप के गर्नुपर्ने हुन्थ्यो? थप के गर्नुपर्ने थियो? Q01 क्यालकुलेसन गर्थ्यौँ थप, त्यही भएर एडिसनल छलफल भयो। यो त सल्युसन भइसक्यो कम्प्लिट। यसको फर्मुला हेरौँ, Q01 को फर्मुला त थाहा छ हामीलाई, समेसन Q1 P0 अपन समेसन Q0 P0 इन्टु समेसन Q1 P1 अपन समेसन Q0 P1 भयो। भ्यालु सब्स्टिट्युट गरौँ, इन्टु 100 त गर्नु छैन हामीलाई। ल कति छ? Q1 P0 भनेको P0 Q1 भयो होइन? ल ठिक छ। अनि P0 Q1 कति भयो? P0 Q1 1050 1070 अपन P0 Q0 P0 Q0 1125 इन्टु P1 Q1 980
अपॉन P1 Q0 1025 ल यसमा पनि क्याल्कुलेसन गर्दै नगर्ने है। यो टेस्टमा नि क्याल्कुलेसन गरेर टाइममा वर्थ मात्र के अरे वेस्ट मात्र हुन्छ, टाइम क्याल्कुलेसन गर्दै नगर्ने। लास्टमा हामीले त V01 ल्याउनै छ, क्यान्सल गरेर त्यति आयो कि आएन चेक गर्ने। अब V01 को फर्मुला थाहा छ, P1 Q1 अपॉन P0 Q0। P1 Q1 कति छ, 980 अपॉन P0 Q0 1125 ल क्याल्कुलेसन नगर्ने। अब फ्याक्टर रिभर्सल टेस्टमा के गर्नुपर्ने छ, फ्याक्टर रिभर्सल टेस्टमा हामीले थप के गर्छौं त, यो नाउ अब हामीले P01 फिसर्स इन्टु Q01 फिसर्सको आन्सर कति आउनु पर्ने छ, यति ल्याउनु छ ठ्याक्कै है। त P01 को भ्यालु सब्स्टिट्युट गर्छौं। P01 कति छ, P01 अघि नै लेखेको थियौं, यहाँ छ P01 1025 अपॉन 1125 इन्टु 980 अपॉन 1075 अनि इन्टु Q01 यहाँ क्याल्कुलेसन गरेको छौं 1070 अपॉन 1125 इन्टु 980 अपॉन 1025 ल अब यसपछि यो क्यान्सल गरौँ त, 1025 अनि 1070 छ कि 75, 1070 छ है, यो 1070, यो र यो क्यान्सल। माथि कति बाँकी रह्यो हेर्नुस् त, माथि दुईटा 980 रुटमा, यो पनि 980 रुटमा, माथि हाम्रो रुट भित्र 980 र 980, तल 1125, फेरि यताबाट पनि 1125 आयो दुईटै रुट भित्र, रुट भन्दा बाहिर गर्दा 980 बाइ 1125 ठ्याक्कै यही भ्यालु आयो। यसलाई त हामीले V01 भन्छौं। देयरफोर यहाँनिर हामीले के लेख्यौं त, के लेख्न सक्छौं, P01 फिसर्स इन्टु Q01 फिसर्स इक्वल्स टु V01 भयो। अनि यहाँ पनि फेरि लेखिदिन्छौँ यही, हेन्स प्रुभ दैट फिसर्स इन्डेक्स नम्बर सेटिस्फाई फ्याक्टर रिभर्सल टेस्ट अल्सो। के लेखिदिन्छौँ, हेन्स प्रुभ दैट, यहाँ के लेखिदिन्छु, हेन्स प्रुभ दैट फिसर्स फर्मुला also satisfies factor reversal test also, factor reversal test also, ठीक छ ल। त यसरी फ्याक्टर रिभर्सल टेस्ट सोधेको केसमा यसरी क्याल्कुलेट गर्न सक्छौं। अब म तपाईहरुलाई क्वेशन शेयर गर्छु, यसरी कुन कुनमा सोधेको छ यस्तो क्वेशन। 13 को त सल्भ गरिसक्यौं, 13 को शेयर गरिसक्यौं। ल हेर्नुस् 13 को भयो। यसपछि क्वेशन नम्बर 14 को हेर्नुस्। क्वेशन नम्बर 14 मा ल्यास्पियर को क्याल्कुलेट गर्नु छ, फिसर्स र पार्से। यसको बारेमा म अहिले एकछिनमा छलफल गर्छौं। फिसर्स को त गरिसक्यौं है, दुईटै टाइम रिभर, यसको 14 नम्बरको एकछिनमा छलफल गर्छौं। पहिला त म 15 को भन्छु। 15 मा के भनेको छ, एक्जामिन वेदर टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुईटै कसको, पार्से फिसर्स। त एकैछिन हेरौं त, यो पनि 15 को पनि उस्तै छ, 14 15 को पनि एकछिनमा म भन्छु। 16 को हेरौं। 16 मा के छ, फिसर्स आइडियल इन्डेक्स नम्बर। आइडियल इन्डेक्स नम्बर कति बेला भन्छौं, दुईटै टेस्ट सेटिस्फाई गरेकोलाई आइडियल इन्डेक्स नम्बर भन्छौं। अर्थात् फिसर्स इन्डेक्सले दुईटै टेस्ट सेटिस्फाई गर्छ भने प्रुभ गरौं। त यो के, अब यसबाट हामीले के गर्छौं, त्यही टाइम रिभर्सल टेस्ट सेटिस्फाई गर्छ त्यो पनि देखाइदिन्छौं, फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गर्छ त्यो पनि देखाइदिन्छौं। अनि दुईटै टेस्ट सेटिस्फाई गर्यो, त्यही भएर यो आइडियल इन्डेक्स नम्बर हो, प्रुभ भयो भनेर लेख्दिनु। यसैगरी यो क्वेशन नम्बर 17 मा पनि हामीले आइडियल इन्डेक्स नम्बर प्रुभ गर्नु छ फिसर्सकै। त यहाँ पनि के गर्ने, यही टाइम रिभर्सल टेस्ट सेटिस्फाई गरेको मेथड, फ्याक्टर रिभर्सल टेस्ट दुईटै प्रुभ गरेर अनि दुईटै सेटिस्फाई गरेको हुनाले यो आइडियल इन्डेक्स नम्बर हो भनेर लास्टमा लेखिदिने। यसरी नै
फिसर्स इन्डेक्स नम्बरकै आइडियल इन्डेक्स नम्बर 18 को पनि सोधेको छ, त्यही 19 मा पनि आइडियल इन्डेक्स नम्बर फिसर्सकै सोधेको छ, हो कि नि? 19 20 मा पनि आइडियल इन्डेक्स नम्बर फिसर्सको फिसर आइडियल फर्मुला सेटिस्फाई गर्छ भनेर सोधेको छ। भनेपछि 20 सम्म आइडियल इन्डेक्स नम्बर सोधेको छ। आइडियल भनेको दुईटै सेटिस्फाई गर्नेलाई आइडियल भनिन्छ है। ल अब हेर्नुहोस्, तपाईको मैले दुईटा क्वेशन यहाँनिर छोडिदिएको छु। 14 नम्बरमा हेर्नुहोस्, 14 मा ल्यास्पेयर पनि सेटिस्फाई गर्दैन भने प्रुभ गरौँ, फिसर्स गर्छ भने प्रुभ गरौँ। त्यसको लागि हेर्नुहोस् त, यो तपाईको क्वेशन नम्बर यो मैले पठाएकोमा 14 मा के छ भन्दाखेरि पहिला हामीले अहिले फिसर्सको टेस्ट गर्यौँ हैन। सेम यही तरिकाले ल्यास्पेयरको पनि टेस्ट गर्न सक्छौँ। ल्यास्पेयरको टेस्ट गर्दा के कहाँ परिवर्तन हुन्छ त? हामीले कहाँ चेन्ज गर्छौँ? यहाँ चेन्ज गरिदिन्छौँ। ल्यास्पेयरको लेख्छौँ माथि, मैले टेस्टिङ गर्न गइरहेको छु। फर ल्यास्पेयर इन्डेक्स नम्बर, यहाँनिर ल्यास्पेयरको लिने फर्मुला। ल्यास्पेयरमा त यो हुँदैन, रुट पनि हुँदैन, यति मात्र। ल्यास्पेयरमा यो पनि रुट हुँदैन, यति मात्र। यो ल्यास्पेयरको भयो। अब ल्यास्पेयरको P10 यो भयो, P01 यति हुन्छ हेर्नुहोस्। अब यहाँ एलएल लेखिदिन्छौँ ल्यास्पेयर। ल यो भयो ल्यास्पेयरको र यो पनि भयो ल्यास्पेयरको। दुईटैको मल्टिप्लाई गरेर हेर्नुहोस् त 1 आउँछ, क्यान्सल कट हुँदैन। 1 पोइन्ट समथिङ आउँछ, तर 1 चाहिँ एक्ज्याक्टली 1 आउँदैन। क्यान्सल नभए त कट्थ्यो नि, कट्दैन, 1 आउँदैन। त्यसपछि के लेखिदिन्छु? हेन्स ल्यास्पेयर्स इन्डेक्स नम्बर डज नट सेटिस्फाई टाइम रिभर्सल टेस्ट लेखिदिन्छौँ। फ्याक्टर रिभर्सल टेस्ट पनि ल्यास्पेयरको लागि त्यही, यो ल्यास्पेयर छ भने यति मात्र फर्मुला हुन्छ। ल्यास्पेयरको फर्मुला त यति मात्र हो। भ्यालु पुट गर्दा यति मात्र भ्यालु पुट गर्छौँ। भ्यालु इन्डेक्स नम्बर त सेम। अब यो ल्यास्पेयरको लेख्दा एलएल लेखिदिन्छौँ। ल्यास्पेयरको लेख्दा यति, ल्यास्पेयरको लेख्दा यति। अब दुईटैको मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्दा ठ्याक्कै यो आउँदैन। इज नट इक्वल टु V01 लेखिदिन्छु, इज नट इक्वल टु V01। हेन्स प्रुभ द्याट ल्यास्पेयर्स डज नट सेटिस्फाई। 500 को पनि यही तरिकाले गर्छौँ, छुट्टा छुट्टै। लेन्दी त हुन्छ, ए को छुट्टै, बी को। त ल्यास्पेयर 500 ले सेटिस्फाई गर्दैन भने प्रुभ गर्छौँ, फिसर्सले सेटिस्फाई गर्छ भने प्रुभ गर्छौँ। त यो हिसाबले तिमीहरूले क्वेशन नम्बर कति नम्बरसम्म कम्प्लिट गर्न सक्छौ त? क्वेशन नम्बर यो 20 नम्बरसम्म तिमीहरूले क्याल्कुलेट गर्न सक्छौ। टेस्ट अफ कन्सिस्टेन्सीको यहाँसम्म क्याल्कुलेट गर्न सक्छौ है त। ल अझै पढ्ने अर्को टेस्ट अफ कन्सिस्टेन्सीको हेऱ्यौँ। हजुर अर्को क्लास भोलि पढ्ने अरू? 5 मिनट बाँकी छ। ल 20 नम्बरसम्म तिमीहरूले कभर गर्ने, क्वेसन हेर्ने, धेरै महत्त्वपूर्ण छ। अर्को इक्जाममा मैले गेस गर्नुपर्दा यो आइडियल इन्डेक्स नम्बर सम्बन्धी टेस्ट चाहिँ सोधिन्छ भनेर म गेस गर्छु। तिमीहरूको फाइनल इक्जाममा गेस गर्नु कसैले भन्यो भने म यो गेस गर्छु, यो चाहिँ एउटा क्वेसन आउँछ इन्डेक्स नम्बरबाट सोधिन्छ नि, यो आउने सम्भावना बढी छ। किनभने लास्ट टाइम यो सोधेको छैन, हरेक अल्टरनेट इयरमा सोधिरहेछ। त्यही भएर टेस्ट अफ कन्सिस्टेन्सी यो 5-7वटा क्वेसन हेर्ने, सिरियसली हेर्नु है त। अब अनि नेक्स्ट डेदेखि हामी 21 देखि भोलिदेखि 21, 23 देखि अनवार्ड हेर्छौँ। त आजको लागि हामी क्लास हामीले यहीँ गरौँ है त। ल